नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका हैन त्यस्तै हरेक माध्यम अङ्ग्रेजी साथसाथै नेपाली माध्यममा सजिलोसँग पढाएर हैन भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र यो तपाईँहरूको लागि एउटा सुनौलो अवसर हो र यस्तो सुनौलो अवसरलाई नगुमाउनु होला हैन। हाम्रो च्यानलमा आएर तपाईँले आफ्नो पढ्ने कुराहरू र त्यस्तै जानेका र अहिले पढिरहेका विषयहरूका भिडियोहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई आशा छ धेरैजनाले हाम्रो च्यानलबाट पढिरहनु भएको छ होला र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला हैन। त्यस्तै भिडियो हेरिसकेपछि अन्तिममा लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला र सक्नुहुन्छ भने आफ्ना छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजु दिदीहरू र त्यस्तै आफूसँगै पढ्ने साथीहरू भाइहरूलाई पनि तपाईँहरूले हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिन सक्नुहुन्छ र केही त्यस्ता प्रश्नहरू छन् केही कुराहरू बुझ्नु भएको छैन अथवा कुनै भिडियोहरू तपाईँले पाउनु भएको छैन भेट्नु भएको छैन केही जिज्ञासाहरू छ भने तपाईँले हामीलाई यहाँ मैले दिएको नम्बर 9849595895 कति 9849595895 मा सम्पर्क गरेर अथवा मेसेज मार्फत पनि तपाईँहरूले आफूलाई लागेका कुराहरू हैन हामीलाई भन्न सक्नुहुनेछ र त्यस्तै नजानेका प्रश्नहरू पनि हामीलाई सोध्न सक्नुहुनेछ। र भाइ बहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस्। सबैजना आरामै हुनुहुन्छ? पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला है। अनि पढाइको गति के कस्तो छ भन्नुहोस् त। होला सबैजना बसेर पढिरहनु भएको छ होला हैन। आजसम्मको पाठहरू तपाईँले पढिसक्नु भयो होला। हामी बिस्तारै पढ्दै यो कक्षा 5 को सामाजिक विषय पनि सक्ने नै छौँ हैन। त्यस्तै आज हामी के पढ्दैछौँ भने सानो पाठ हामी पढ्न जाँदैछौँ है। सानो पाठ त्यस्तै यहाँ पाठ 2 मा लेखेको रहेछ हाम्रा कर्तव्यहरू भनेर दिएको छ। अब हामीले पढ्नु पर्ने के हो त कर्तव्यको बारेमा हो है त। त्यस्तै योभन्दा अगाडि हामीले के पढ्यौँ हाम्रो अधिकार भनेर पढेका थियौँ हैन। के पढेका थियौँ हाम्रो अधिकार भनेर हामीले पढेका थियौँ। अब हामीले बुझ्नु पर्यो अधिकार भनेको के हो भन्ने कुरा पनि त हामीले बुझ्नुपर्छ हैन। अधिकारलाई हामीले हक पनि भन्छौँ है त। मेरो हक भन्नुहुन्छ नि तपाईँले हो त्यसलाई हामीले अधिकार भन्थ्यौँ हैन। अधिकार भनेको के रहेछ तपाईँहरूलाई थाहा नै छ। के भनेको थियौँ हो अरूलाई पिर मर्का बाधा आदि नपारी आफूले पाउनु पर्ने हक हैन। आफूले पाउनु पर्ने हक कसरी अरूलाई मर्का नपारिकिन हैन दुःख नदिएर हैन बाधा अडचनहरू नदिएर पाउने हकलाई हामीले के भन्ने रहेछौँ त भाइ बहिनीहरू अधिकार भन्ने रहेछौँ हैन। त्यस्तै हाम्रो अधिकारहरू धेरै थिए। के थियो पढ्न पाउने अधिकार थियो, खेल्न पाउने, लाउन पाउने, खान पाउने थियो हैन। त्यस्तै आफ्नो मनमा लागेका कुराहरूलाई भन्न पाउने अधिकारहरू थियो। त्यस्तै तपाईँ बिरामी हुनुभयो भने हस्पिटलमा गएर औषधि उपचार गर्ने तपाईँलाई अधिकार थियो हैन। त्यस्तै बाल अधिकारको पनि संरक्षण गर्नुपर्छ। यो पनि के एउटा अधिकारको रूपमा हामीले थाहा पाउनु पर्यो हैन। त्यस्तै तपाईँलाई मन लागेको धर्म तपाईँले मान्न पाउनुहुन्छ त्यो तपाईँको अधिकार थियो। यसरी हामीले विभिन्न अधिकारको बारेमा हामीले अगाडिको भिडियो पाठ 1 हैन एकाइ 4 को पाठ 1 हाम्रो अधिकार भन्ने भिडियोमा हामीले पढिसकेका थियौँ। र त्यस्तै आज अब हामी के पढ्दैछौँ भने कर्तव्यको बारेमा पढ्दैछौँ है त। अब हाम्रा कर्तव्य अब हाम्रो यो नेपालमा बस्ने नागरिकको हैन मान्छेहरूको कर्तव्य के हो भन्ने कुराहरू अब हामीले सिक्नेछौँ हैन। त्यस्तै पहिला हामीले बुझ्नु पर्यो कर्तव्य भनेको के हो भनेर हामीले बुझ्नुपर्छ है। के होला त कर्तव्य भन्नुहोस् त। तपाईँले अधिकार त पाउनुभयो हैन। त्यस्तै तपाईँले पाएको अधिकारको दुरुपयोग नगरेर अनि सदुपयोग गर्ने हैन। तपाईँले पाएको अधिकारको सदुपयोग गरी सही तरिकाले पालना गर्नुलाई नै हामीले के भन्छौँ कर्तव्य भनिन्छ है त। कर्तव्य भनिन्छ। कर्तव्य भनेको के रहेछ भाइ बहिनीहरू
हामीले पाएको अधिकारको सदुपयोग, हैन, राम्रो काम भनेको है, सदुपयोग भनेको राम्रो, सदुपयोग गरी सही तरिकाले पालना गर्नुपर्ने नियमलाई नै हामीले कर्तव्य भनेर बुझ्छौँ अथवा कर्तव्य भनिन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै विद्यार्थीको पेसा के हो? पढाइ हो। त्यस्तै विद्यार्थी, अब पढाइ भन्दा बित्तिकै अब हामीले पढाइकै कुरा गरौँ है त। त्यस्तै तपाईँहरूले पढ्न पाउने के हो? अधिकार हो, हैन। अब पढ्नु पाउने तपाईँको अधिकार हो, तपाईँलाई पढ्न पाउनुभयो, हैन, स्कुलमा गएर भर्ना गरिदिउँ। त्यस्तै अब तपाईँले के गर्नु पर्यो त? तपाईँले आफ्नो कर्तव्य पनि पुरा गर्नु पर्यो। कसरी सर, कसरी पुरा गर्ने भन्नुहुन्छ? तपाईँले पढ्छु भन्नुभयो, तपाईँले गएर स्कुलमा लगेर भर्ना गरिदिउँ, हालिदिउँ। अब तपाईँको काम के हो त? पढ्ने हो, मेहनत गरेर पढ्नु, मेहनत गरेर पढेर पास हुनु के हो त? तपाईँको कर्तव्य हो है त। पढ्न पाउनु अधिकार हो, तर तपाईँले मेहनत गरेर पढ्ने के हो त? तपाईँको कर्तव्य भयो है। हो, यस्ता कुराहरू हामीले यस पाठमा पढ्दै जानेछौँ। र त्यस्तै विभिन्न किसिमका कर्तव्यहरू छन्। जस्तै के हुन्छ? हामीले आफ्नो राष्ट्रलाई, हैन, उन्नति प्रगतितिर लगाउनको लागि करहरू तिर्नुपर्छ, हैन। त्यस्तै हाम्रो देशको ऐन कानुनहरू, हैन, संविधानमा लेखेका कुराहरूलाई हामीले मान्नुपर्छ, हैन। त्यस्तै हाम्रो कतिपय बानीहरू कस्तो हुन्छ? तपाईँहरू कतै जान लाग्नुभयो अनि कतै बसमा चढ्नु पऱ्यो भने के हुन्छ? पुरा अगाडि गएर, हैन, अरूको ठाउँलाई छलेर, अरूलाई ढकेलेर हामी बसमा चढ्छौँ, हैन। यस्तो चाहिँ गर्नु हुँदैन है त। हाम्रो के हुनु पर्यो त? बानी, पालो पर्खाउनु पर्ने बानी हुनु पर्यो है त। बानी लगाउनु पर्यो, यदि छैन भने पालो पर्खाउनु, हैन। त्यस्तै नियमको, हैन, अब कुनै ठाउँमा हुन्छ नि, ठुलो स्वरले बोल्नु हुँदैन भनेर तपाईँले कतै सुन्नुभएको छ। कहाँ कहाँ लेखिएको हुन्छ यस्तो कुरा थाहा छ? पुस्तकालयमा, हैन। अब पुस्तकालयमा गएर तपाईँले गएर ठुलो ठुलो स्वरले बोल्नु भएन, हैन। नियमहरू पालना गर्ने यो पनि हाम्रो के हो? कर्तव्य हो भनेर बुझ्नु पर्यो। त्यस्तै सधैँ हामी सत्यको पछि लाग्नु पर्यो है त। सत्य तथ्य कुराको पछि हामी लाग्नु पर्यो है त। त्यो पनि हाम्रो के हो? कर्तव्य हो। त्यस्तै भोटहरू हाल्नु, हैन, भोटहरू हाल्ने पनि हाम्रो के हो? कर्तव्य हो है त। हामीले भोटहरू हाल्नुपर्छ है। त्यस्तै राष्ट्रप्रति, हैन, हाम्रो देशप्रति हाम्रो माया गर्ने यो पनि के हो? हाम्रो कर्तव्य हो है त। हाम्रो देशमा कहिले केही हस्तक्षेप गर्न आएको छ, हैन, अरू अन्य मानिसले केही भन्यो भने त्यसको बारेमा तपाईँले त्यसलाई सबक सिकाउनु नै पर्छ है त। कि त प्रहरीमा फोन गरेर हुनसक्छ। यदि प्रहरीहरू आएन, तपाईँले के गर्न थाल्यो भने फेरि तपाईँले पनि सबक सिकाउनु पर्ने हुन्छ। यो सबै हाम्रो के हो? कर्तव्यहरू हुन् है त। त्यस्तै हामीले के बुझ्यौँ त? अधिकार भनेको के हो? हामीलाई थाहा छ के हो? अरू मान्छेलाई पिर मर्का बाधा अडचनहरू, हैन, नदी, हैन, आफूले पाउनुपर्ने हकलाई नै हामीले के भन्ने रहेछौँ त? अधिकार भन्ने रहेछौँ। र त्यस्तै कर्तव्य भनेको के रहेछ त? आफूले पाएको अधिकारको सदुपयोग गरी, हैन, सही तरिकाले पालना गर्नुलाई नै हामीले के भन्ने रहेछ त? कर्तव्य भनिने रहेछ। र के कस्ता कर्तव्यहरू रहेछन् भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। अब यो पाठ 2 मा के लेखेको छ पढौँ है। ल, सानो छ, थोरै छ, ल सबैजनाले पढ्नुहोस्। ल, यहाँ लेखेको रहेछ, नागरिक अधिकार सँगसँगै नागरिक कर्तव्यलाई पनि बिर्सनु हुँदैन। हेर्नुहोस्, हामीले अधिकारको साथसाथै कर्तव्यलाई पनि भुल्नु हुँदैन है त। सम्झिरहनु पर्यो है त। जति हामीलाई अधिकार चाहिन्छ त्यही अनुसारको हामीले पनि कर्तव्यको पालना गर्नु पर्यो, हैन। बल्ल कर्तव्य हामीले राम्रोसँग पालना गर्यो भने बल्ल हामीले के पाउँछौँ? अधिकार पाउँछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसैले अधिकार र कर्तव्य एउटै सिक्काका 2 पाटा हुन्। हो, तपाईँहरूले सिक्का देख्नुभएको छ, हैन, पक्कै पनि, हैन। सिक्काको के हुन्छ? एकातिर हेड भन्नुहुन्छ, एकातिर टेल भन्नुहुन्छ, हैन, टाउको र पुच्छर भन्नुहुन्छ होला। यदि त्यो सिक्कामा टाउको छैन भने के हुन्छ? त्यो सिक्का चल्दैन, हैन। बजारमा गएर हैन, हामीले केही सामान किन्न पनि सक्दैनौँ। यदि त्यो सिक्कामा पुच्छरै छैन भने तपाईँले केही सामान किन्न सक्नुहुन्छ त? सक्नु हुँदैन। हो, सामान किन्नुको लागि के चाहियो त? त्यो सिक्कामा टाउको पनि चाहियो, पुच्छर पनि चाहियो, अर्थात् हेड पनि हुन पर्यो, टेल पनि हुन पर्यो,
हुनैपर्छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यस्तै हामी नागरिकहरूले होइन असल नागरिक हुनको लागि के चाहिनु पर्ने रहेछ त, अधिकार पनि चाहिने रहेछ र त्यसको साथसाथै कर्तव्यलाई पनि हामीले के गर्नुपर्ने रहेछ त, पालना गर्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै कर्तव्यको अवस्थामा आवश्यकता हाम्रा अधिकार सँगसँगै जन्मेका हुन्। हेर्नुहोस्, कर्तव्यको आवश्यकता हेर्नुहोस् है, कर्तव्यको आवश्यकता हाम्रा अधिकार सँगसँगै जन्मिएका हुन्छन् अथवा हुन् भनेको छ। जस्तै तपाईँलाई मानौँ पढ्नु मन लाग्यो होइन, तर पढ्नुको लागि के गर्नु पऱ्यो त, धेरै मेहनत गरेर पढ्नुपर्छ। धेरै मेहनत गर्नु कर्तव्य हो, त्यस्तै पढ्न पाउनु के हो, अधिकार हो है त। यी सँगसँगै जन्मिएका हुन् भनेको छ। त्यस्तै हामीले अधिकारको उपयोग सँगै कर्तव्य पनि पालना गर्नुपर्दछ। मैले अघिदेखि भनिरहेको छु होइन, हामीले अधिकारको होइन उपयोग गऱ्यौँ भने त्यसको सँगसँगै हामीले के पनि गर्नुपर्छ त, कर्तव्यको पनि पालना गर्नुपर्दछ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यस्तै अधिकार भन्नाले अरूलाई पिर मर्का बाधा आदि नपारिकन आफूले पाउनुपर्ने हक भन्ने बुझिन्छ भनेको छ। तपाईँले यो पनि लेख्न सक्नुहुन्छ यहाँदेखि होइन। तपाईँलाई प्रश्नले सोध्न सक्छ अधिकार भनेको के हो भन्न सक्छ, तपाईँले भन्नु पर्यो अधिकार भन्नाले अरूलाई पिर मर्का बाधा आदि नपारिकन आफूले पाउनुपर्ने हकलाई नै हामीले हकलाई हामीले अधिकार भन्छौँ अथवा पाउनुपर्ने हक भन्ने बुझिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। त्यस्तै कर्तव्य भनेको के हो, आफूले पाएको अधिकारको सदुपयोग गरेर सही तरिकाले पालना गर्नु नै के हो, कर्तव्य हो भनेर मैले भनेको थिएँ। यहाँ पनि लेखेको छ होला हेर्नुहोस्, कर्तव्य भन्नाले आफूले पाएको अधिकारको दुरुपयोग नगरी सही तरिकाले पालना गर्नुपर्ने नियम भन्ने बुझिन्छ भनेको छ। हेर्नुहोस्, अधिकार पनि एउटा नियम हो, त्यस्तै कर्तव्य पनि एउटा नियम हो है त। त्यो नियमभित्र हामी बस्नुपर्छ है त। अघि पनि मैले भनेको छु, कुनै पनि कामको होइन अथवा नियमको पालना गर्नु पनि के हो त, हाम्रो कर्तव्य हो भन्ने कुरा मैले तपाईँलाई सिकाइसकेको छु। र त्यस्तै के लेखेको छ अर्को हेर्नुहोस्, तपाईँलाई उदाहरण दिएको छ हेर्नुहोस्, जसरी तेल बिना बत्ती बल्न सक्दैन त्यसै गरी कर्तव्य पालना नगरी अधिकार प्राप्त गर्न सकिँदैन भनेको छ। अब तपाईँलाई थाहा छ, तपाईँलाई बत्ती बाल्नु मन लागेको छ होइन, तर बत्ती बाल्नुभन्दा अगाडि के गर्नु पर्यो त, तेल हाल्नु पर्यो नि त। त्यहाँ तेल हाल्नु पर्यो, ज्योति राख्नु पर्यो, सलाई चाहियो, सलाई कोरेर आगो लगाउनु पर्यो, अनि मात्र के हुन्छ, बत्ती बल्छ है त। हो त्यस्तै हामीले कर्तव्य पालना नगरिकन अधिकार मात्र खोजेर हुँदैन है त। हामीले यदि कर्तव्यलाई राम्रोसँग पालना गर्न सक्यौँ भने मात्र हामीले के पाउँछौँ त भाइ बहिनीहरू, अधिकार पाउन सक्छौँ भन्ने कुरा यहाँ लेखेको छ है त। ल अब तपाईँले एउटा उदाहरण तपाईँले बुझ्नुपर्ने हुन्छ। पढ्न पाउनु अधिकार हो भने मेहनत गरेर पढ्नु कर्तव्य हो, अथवा तपाईँलाई बत्ती बाल्नु मन लागेको छ भने के चाहियो त, पहिला मट्टीतेल चाहियो है त, अथवा तेलहरू चाहियो भन्ने कुराहरू थाहा पाउनु पर्यो। अथवा तपाईँ घरमा बसिरहनु भएको छ, तपाईँ बेडमा बसिरहनु भएको छ, तपाईँलाई बत्ती बाल्न मन लाग्यो अरे, ल कोठा उज्यालो गराउनु मन लाग्यो भने के गर्नु पर्यो, त्यो त तपाईँको अधिकार हो उज्यालोमा बस्न पाउने। त्यस्तै त्यो उज्यालोमा बस्नु पाउनको लागि तपाईँले के गर्नु पर्यो, उठेर गएर स्विचलाई खोल्नु पर्यो, अन गर्नु पर्यो, अनि मात्र कोठा उज्यालो हुन्छ भन्ने कुरा पनि तपाईँलाई थाहा छ होइन। हो त्यसको साथसाथै होइन हाम्रो चाहिने अधिकारको साथसाथै कर्तव्यको पनि पालना गर्न पर्ने रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। त्यस्तै यहाँ लेखेको छ, लोक कल्याणकारी कार्य भनेको के हो भनेको छ। अब लोक कल्याणकारी कार्य भनेको के रहेछ त, त्यस्ता किसिमका कार्यहरू हुन् जसले के गर्छ, अरूको भलाइ गर्छ। अरूको भलाइ गर्ने कामलाई नै हामीले के भन्छौँ, लोक कल्याणकारी काम भन्छौँ अथवा कार्य भन्छौँ है त। त्यस्तै गाउँठाउँमा बाटो बनाउनु, खानेपानी पुर्याउनु, बाटोघाटो सफासुग्घर राख्नु, मन्दिर तथा पाटी पौवा र अन्य सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्नु आदि लोक कल्याणकारी कार्यहरू हुन्। लोक कल्याणकारी कार्यले समाजमा बस्ने सबैलाई भलाइ गर्छ। हेर्नुहोस्, हामीहरूले हाम्रो कर्तव्यको पालना
गर्नुको साथसाथै लोक कल्याणकारी कार्यहरू पनि गर्नुपर्छ, जसले के गर्छ त हाम्रो गाउँठाउँ समाजमा बस्ने सबैलाई के गर्छ, भलाइ गर्छ होइन। जस्तै तपाईँ कतै जानु थाल्नुभयो होइन, पार्टी पौवाहरू बनाउनु भएको छ भने के हुन्छ, अचानक पानी आउन सक्छ, वर्षा हुन सक्छ, झरी लाग्न सक्छ, त्यहाँ गएर ओतिएर हामीहरू बस्न सक्छौँ होइन। त्यस्तै तपाईँलाई कतै जानु पर्यो छिटो छरिटो भने के बाटो चाहियो, बाटो भएपछि हामी छिटो जान सक्छौँ। त्यस्तै बाँच्नको लागि खानेपानी पिउनु पर्यो होइन, खानेपानी पुर्याउनु पर्यो, बाटोघाटोहरूलाई सफा सुग्घर बनाउनु पर्यो होइन। सफा सुग्घर भएन भने के हुन्छ, रोग व्यथाहरू लाग्छ भन्ने कुराहरू पनि तपाईँलाई थाहा छ होइन, स्वास्थ्यमा पढिरहेका छौँ हामीले है। यसरी हामीले लोक कल्याणकारी कार्यहरू गर्नु पर्यो, कामहरू गर्नु पर्यो होइन, हाम्रो समाजको हित हुने कामहरू गर्नु पर्यो भन्ने कुरा यहाँ देखाएको छ है त। त्यस्तै छ आफ्नो हक अथवा, हेर्नुहोस् यहाँ लेखेको रहेछ, पढ्नुहोस्। आफ्नो हक अथवा अधिकारको प्रयोग गर्दा अर्काको हक अथवा अधिकारको बारेमा ख्याल राख्नु हाम्रो कर्तव्य हो। हेर्नुहोस्, अब हामीले बुझ्नु पर्यो होइन, तपाईँले आफ्नो मात्र हक मात्र खोजेर हुँदैन है त। तपाईँले आफ्नो हक चाहियो भने अधिकार प्रयोग गर्दाखेरि हामीले अर्काको हकको होइन अथवा अधिकारको बारेमा पनि ख्याल राख्नुपर्छ। मानौ तपाईँलाई के भयो, गीत गाउन मन लाग्यो अरे, ल मानौ तपाईँले गीत गाउन सक्नुहुन्छ, तर तपाईँको यताउति होइन, यताउति साइडमा भएका होइन, वरिपरि रहेका मान्छेहरूलाई तपाईँले गीत गाएर डिस्टर्ब गर्नु भएन होइन, तनाव दिनु भएन है। यो के हो त, हाम्रो कर्तव्यमा पर्छ है त। गीत गाउनु पाउनु तपाईँको अधिकार हो, तर हामीले अरूलाई के गर्नु भएन, डिस्टर्ब गर्नु भएन, यातना दिनु भएन होइन। यो हाम्रो के हो, कर्तव्य हो। जस्तो तपाईँलाई यहाँ लेखेको छ, आफ्नो कोठामा बसेर रेडियो सुन्न पाउनु हाम्रो अधिकार हो भने त्यस रेडियोको आवाजले अर्को कोठामा बस्ने व्यक्तिलाई बाधा नपुर्याउनु हाम्रो कर्तव्य हो होइन। मानौ तपाईँलाई रेडियो सुन्न मन लाग्यो, तपाईँले सुन्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको के हो, अधिकार हो, तर त्यो रेडियो खोलेर अरूलाई डिस्टर्ब हुनु भएन होइन, अरूलाई यातना दिनु भएन होइन। यातना नदिइकन सुन्ने चाहिँ हाम्रो के हो, कर्तव्य हो भनेर यहाँ सिकाएको छ। त्यस्तै अर्को कोठामा बस्ने मानिस अथवा अर्को कोठामा शान्त वातावरणमा बस्न पाउनु उसको अधिकार हो। हेर्नुहोस् है, हामीले अधिकारको पालना गर्दा गर्दै होइन अरूको अधिकारको पनि ख्याल गर्न जरुरी छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यसैले आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको पनि सम्मान गर्नु हाम्रो कर्तव्य हो। हेर्नुहोस्, कर्तव्यको अर्को परिभाषा तपाईँले यो पनि लेख्न सक्नुहुन्छ, आफ्नो अधिकारको प्रयोग गर्दा अर्काको अधिकारको पनि सम्मान गर्नु नै हाम्रो के हो, कर्तव्य हो भनेर यो पनि तपाईँले परिभाषा लेख्न सक्नुहुन्छ है त कर्तव्यको। हेर्नुहोस्, यो यसै गरी देशको कानुन मान्नु। हेर्नुहोस् है, हाम्रो कर्तव्यहरू के रहेछन् सबैजनाले लेख्नुहोस् है, अहिले प्रश्नले सोध्न सक्छ। हेर्नुहोस्, देशको कानुन मान्नु हाम्रो कर्तव्य हो होइन, यो देशमा बसिसकेपछि यो देशको कानुन मान्नै पर्छ। त्यस्तै करहरू तिर्नु पर्यो, हामीले केही कामहरू गरेका छौँ भने राजस्वहरू करहरू तिर्नुपर्छ। भोटहरू हाल्नु पाउनुपर्छ हामीले होइन, भोट हाल्न पाउनु के हो, भोट हाल्न पाउनु हाम्रो अधिकार हो, तर भोट हाल्नु पनि के हो, हाम्रो कर्तव्य हो। भोट हाल्नुपर्छ, तर कस्तोलाई, राम्रोलाई हाल्नु पर्यो है त, हाम्रोलाई होइन राम्रोलाई हाल्नुपर्छ। त्यस्तै सत्य र न्यायको पक्षमा बोल्नु होइन, त्यस्तै नियमको पालना गर्ने, पालो पर्खनु, सबैको अधिकारको सम्मान गर्नु, राष्ट्रप्रति गौरव, गौरव भनेको माया है त, प्रेम हो, राष्ट्रप्रति प्रेम अथवा राष्ट्रलाई माया गर्नु आदि हाम्रा के रहेछन् त कर्तव्यहरू रहेछन्। के रहेछन् त भाइ बहिनीहरू, त्यस्तै योभन्दा पनि धेरै छ। देशको कानुन मान्नु होइन, यहाँ मुख्य कर्तव्यहरू दिएका छन्। देशको कानुन मान्नु हाम्रो के हो, कर्तव्य हो। कर तिर्नु कर्तव्य हो, भोट हाल्नु कर्तव्य हो, सत्य र न्यायको पक्षमा बोल्नु कर्तव्य हो, र नियमको पालना गर्नु कर्तव्य हो, सबैको अधिकारको सम्मान गर्नु कर्तव्य हो, नियमको पालना गर्नु कर्तव्य हो, पालो पर्खनु कर्तव्य हो, र राष्ट्रलाई माया गर्नु पनि हाम्रो के रहेछ त कर्तव्य रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यसरी हामीले यो पाठ 2 मा रहेको हाम्रा कर्तव्यहरू भनेको छ, यो हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। तपाईँले पनि धेरै कुराहरू सिकिसक्नु भएको छ होला। त्यस्तै यहाँनिर तपाईँको पुस्तकमा चित्र दिएको छ होइन, एउटा नानी र बाबु पढिरहेका
त्यस्तै यहाँ तपाईँलाई एउटा उदाहरण दिएर सिकाएको छ। पढ्न पाउनु के रहेछ? अधिकार रहेछ भने मेहनत गरेर पढ्नु के हो? हाम्रो कर्तव्य हो है। पढ्न पाउने अधिकार रहेछ र हामीले मेहनत गरेर पढ्नु के रहेछ त? हाम्रो कर्तव्य रहेछ होइन। पढ्ने अधिकार त पायौँ, कर्तव्य त पुरा गर्नु पर्यो। कसरी? राम्रोसँग मेहनत गरेर पढेर है। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। ल यसरी हामीले के थाहा पायौँ त? यो पाठ पढ्दाखेरि अधिकार र कर्तव्यहरू के रहेछन् त? एक सिक्काका दुईटा पाटा रहेछन् होइन। हामीले अधिकार मात्र खोजेर हुने रहन्छ होइन। अधिकारको साथसाथै हामीले कर्तव्य पनि पालना गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै हामीले पढ्न चाहनु, हामीले पढ्न पाउनु हाम्रो अधिकार हो भने मेहनत गरेर पढ्नु के रहेछ त? कर्तव्य रहेछ होइन। त्यस्तै मानौँ धेरै हामीले के दिन सक्छौँ त? उदाहरणहरू दिन सक्छौँ। जस्तै यहाँ पनि तपाईँले देखेको छ, तपाईँले आफ्नो कोठामा बसेर रेडियो सुन्न पाउनु तपाईँको कर्तव्य अधिकार हो भने त्यस्तै अर्को कोठामा बस्ने मान्छेको होइन, मान्छेलाई डिस्टर्ब नहुनिकन होइन, आवाजले अर्को कोठामा बस्ने व्यक्तिलाई के गर्ने भन्नुहोस्? बाधा नपुर्याउनु के रहेछ त? हाम्रो कर्तव्य रहेछ भन्ने जस्ता उदाहरणहरू हामीले जति पनि लेख्न सक्छौँ। त्यस्तै कर्तव्यहरू के रहेछन् त? राष्ट्रलाई माया गर्ने होइन, पालो पर्खने, नियमको पालना गर्ने, भोट हाल्ने, कानुन मान्ने, कर तिर्ने, सत्य र न्यायको पक्षमा लाग्ने होइन। त्यस्तै अरू सबैको होइन, आफ्नो साथसाथै अरूको अधिकारमा पनि हामीले सम्मान गर्ने, यी सबै के रहेछन् त? हाम्रा कर्तव्यहरू रहेछन् भनेर हामीले यो पाठ सकिसकेका छौँ। र अब हामी क्रियाकलापतिर जाँदैछौँ। हेर्नुहोस् क्रियाकलापमा के छन्, सबैजनाले हेर्नुहोस्। 1 नम्बरमा के भनेको छ? अधिकार र कर्तव्य एकै सिक्काका दुई पाटा हुन् भनेको छ भन्ने तथ्य उदाहरणसहित प्रश्न गर भनेको छ। अब हामीलाई थाहा छ के हो त? अधिकार र कर्तव्य के हुन्? एकै सिक्काका दुई पाटा हुन् भनेर हामीले पढेको हो। किन हो त? भन्नुहोस् त किन हो? किनभने हामीलाई थाहा छ कर्तव्यको आवश्यकता हाम्रा अधिकार सँगसँगै जन्मेका हुन्छन् होइन। हो, हामीलाई थाहा छ। त्यस्तै हामीलाई के थाहा छ त? अधिकारको उपयोग सँगसँगै हामीले कर्तव्य पनि पालना गर्नुपर्छ। अधिकार पाएर मात्र हामीलाई काम छैन। यदि हामीले कर्तव्य पालना गर्न सकेनौँ भने अधिकार पाएको हामीलाई केही सार्थकै हुँदैन होइन। त्यस्तै हामीले कर्तव्य मात्र पुरा गर्ने, अधिकार पाएनौँ भने यो पनि कुरै मिल्दैन होइन। भड्किने काम हुनसक्छ, झगडालुपनहरू हुनसक्छ, रिस रागहरू उठ्न सक्छ। त्यस्तै अब उदाहरण दिनु पर्यो, जस्तै तपाईँले दिन सक्नुहुन्छ रेडियोको होइन, यहाँ अघि भर्खर भनेको। त्यस्तै पढाइको बारेमा पनि तपाईँले दिन सक्नुहुन्छ होइन। त्यस्तै तपाईँले अन्य उदाहरणहरू दिन सक्नुहुन्छ। मानौँ तपाईँलाई तपाईँले खेल्न पाउनु अधिकार हो, तर खेल्न पाउँछु भनेर तपाईँले रात दिन खेल्नु भएन है त। सीमित समय खेल्नु पर्यो, मिलाएर खेल्नु पर्यो है। मिलाएर खेल्ने, थोरै खेल्ने, राम्रो खेल खेल्ने, यो के हो? तपाईँको कर्तव्यमा पर्छ है त। यसरी तपाईँले लेख्नु होला। यस्तै कारणले अधिकार र कर्तव्य के हुन् त? एक सिक्काका दुई पाटा हुन्। यदि अधिकार मात्र पाएर होइन, अधिकार पाएर हामीले कर्तव्य गर्छौँ भने राम्रो हो। अधिकार मात्र पायौँ, कर्तव्यको पालना गर्दैनौँ भने यो एकदम नराम्रो कुरा हो होइन। त्यो अधिकार पाएको केही सार्थकता हुँदैन। जस्तै तपाईँले पढ्न पाउने तपाईँको अधिकार भन्नु है। तपाईँलाई लगेर स्कुलमा हामीले पढाउन थाल्यौँ, स्कुलमा भर्ना गरिदिउँ। अब तपाईँ पढ्नुहुन्न, फेलको फेल भइरहनुहुन्छ होइन। केही कुरै पनि बुझ्नुहुन्न, जान्नुहुन्न भने त्यो पढ्न पाउने अधिकार भयो त? त्यो बेकार गयो नि त, अर्थहीन भयो नि। त्यही भएर अर्थ खुलाउनु पर्यो है त। यसरी तपाईँले लेख्नु पर्ने हुन्छ। सक्नुहुन्छ लेख्नु होला। त्यसै गरी 2 नम्बरमा छ, तिम्रो विद्यालय अथवा छिमेक वरपर भइरहेका कुनै लोक कल्याणकारी कार्यमा भाग लिएर त्यसको अनुभव कक्षामा सुनाऊ भनेको छ। अब तपाईँहरूले के गर्नु पर्यो? तपाईँहरूको गाउँघरतिर हुने होइन लोक कल्याणकारी, जस्तै के धाराको पानीहरू खुवाउने भयो होइन, पँधेरोहरू बनाउने भयो, त्यस्तै बाटोघाटोहरू बनाउने भयो, त्यस्तै बाटो सरसफाइ गर्ने पनि भयो होइन, मन्दिरहरूमा सरसफाइ गर्ने कुराहरू भयो। त्यस्तै आफ्नो गाउँ टोल छिमेकमा भत्किएका अथवा केही नयाँ मन्दिरहरूको स्थापना गर्नु पनि के हो त? लोक कल्याणकारी के हो? कार्यहरू हुन्। त्यस्ताहरूमा तपाईँहरू भाग लिनु होला। र तपाईँलाई के कस्तो लाग्छ ती कामहरू गर्दाखेरि, अरूलाई सहयोग गर्दाखेरि कस्तो अनुभूति भयो? सायद खुसी भएँ भनेर लेख्न सक्नुहुन्छ होइन। अझै यस्तो कामहरू गर्न पाऊँ, नयाँ कुराहरू सिकेँ
भनेर यसरी तपाईँले आफ्नो अनुभवहरू आफ्नो साथीहरूलाई सिकाउनु पर्ने हुन्छ। र यदि तपाईँहरू लोक कल्याणकारी कार्यक्रममा सहभागिता हुनुभएको छ, जानुभएको छ भने त धेरै उत्तम, तपाईँले गर्न सक्नुहुन्छ, यसको उत्तर दिन सक्नुहुन्छ होइन। र यदि जानुभएको छैन भने के गर्न सक्नुहुन्छ त, गाउँठाउँमा यस्ता कार्यक्रमहरू होइन कार्यहरू भइरहेका हुन्छन्, तपाईँहरू त्यहाँ गएर भाग लिन सक्नुहुन्छ है त, सहभागी हुन सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा छ भाइ बहिनीहरू, पढ्नुहोस्। हरेक नागरिकले आफ्नो आम्दानीको केही अंश सरकारलाई करको रूपमा तिर्नुपर्छ। तिम्रो अभिभावकले कर तिर्नु भएको छ छैन सोधेर लेख भनेको छ। पक्कै पनि हाम्रो अभिभावकहरूले कर तिर्नु भइरहेको छ है। जब यो नगरपालिका भयो होइन, जब यो गाउँपालिका होइन, गाउँ विकास समितिबाट नगर विकास समिति अथवा नगरपालिका भएर भइसक्यो अहिले होइन। अहिले पछिल्लो यो 4-5 वर्षबाट के भइसकेको छ त, सबैले जुन पनि जसका पनि परिवारले के गर्छन् त, कर तिर्नुपर्ने हुन्छ है त। त्यस्तै पहिला यस्तो चलन थिएन, व्यापारीहरूले मात्र कर तिर्ने चलन थियो। अहिले चाहिँ अब सरकारले होइन अथवा संविधानमा लेखिएको छ सबैले कर तिर्नुपर्छ होइन। सबैको जग्गा त छ होला केही न केही, त्यो जग्गा भएअनुसार नेपालमा बस्नाले हामीले के गर्नुपर्छ, कर तिर्नुपर्छ है त। पक्कै पनि तिर्नु भएको छ छैन सोधेर लेख भनेको छ। यदि तिर्नु भएको छ भने तिर्नु भएको छ भनेर लेख्ने, तिर्नु भएको छैन भने हाम्रो अथवा मेरो अभिभावकले कर तिर्नु भएको छैन भनेर लेख्नु होला। त्यसै 4मा छ, गाउँटोलमा चुनाव हुँदैछ, तिम्रो घर छिमेकमा मानिसहरू भोट हाल्न जान चाहँदैनन्। हेर्नुहोस्, गाउँटोलमा चुनाव हुँदैछ, तिम्रो तथा हाम्रो छिमेकका मानिसहरू भोट हाल्न जान चाहँदैनन्, जान मन गर्दैन। किन भोट हाल्ने हो र भन्ने जस्तो कुरा गर्छन् रे होइन। त्यस्तो चाहिँ गर्नु हुँदैन है। भोट हाल्न पाउनु हाम्रो अधिकार हो, तर भोट चाहिँ हाल्नै पर्छ है त। भोट हाल्नुपर्छ, राम्रोलाई हाल्नुपर्छ, हाम्रो कर्तव्य पुरा गर्नुपर्ने हुन्छ है। यो तपाईँले भर्खरै पढ्नुभएको हो, मैले माथि पनि भनिसकेको छु। त्यस्तै तिमीले कुरा गर्दा बालबालिकाको चुनावको कुरा गर्नु हुँदैन, बालबालिकाले चुनावको कुरा गर्नु हुँदैन भनी तिम्रो अभिभावकहरू भन्छन्। यस्तो अवस्थामा तिमी के गर्दछौ भनेर सोधेको छ। मानौँ तपाईँको गाउँठाउँमा चुनाव भएको छ अरे, अनि त्यहाँका मान्छेहरू चुनावमा भोट हाल्न गएनन् र तिमीले के भन्यो त, पल्लो घरको काका काकी अथवा माथिल्लो तल्लो घरको काका काकी माइजूहरू चुनावमा भोट हाल्न जानु भएन भनेर तिमीले आफ्नो बुवा मम्मीलाई भन्दाखेरि आफ्नो बुवा मम्मीले के भन्नुभयो अरे त, तिमीहरू बालबालिकाहरू छौ, यस्तो कुरा चुनावको कुराहरू गर्नु हुँदैन भनेर तपाईँहरूलाई भन्नुहुन्छ होइन। यदि त्यस्तो कुरा भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ, तिमी के गर्छौ भनेर सोधेको छ। के गर्नुहुन्छ तपाईँहरूले भन्नु पर्यो, जानेको कुराहरू तपाईँहरूले आफ्नो बुवा मम्मीलाई भन्नु पर्यो। भोट हाल्न पाउनु हाम्रो कर्तव्य अधिकार हो बुवा मम्मी, र त्यस्तै भोट हाल्नुपर्ने, हाल्नु के हो त, हाम्रो कर्तव्य हो। र हामीले यो राष्ट्रमा बसिसकेपछि अधिकार पाएका छौँ र त्यो अधिकार पाएको अधिकारको हामीले के गर्नुपर्छ त, कर्तव्य पुरा गर्नुपर्छ। त्यसैले हामी सबैजना भोट हाल्न जानुपर्छ हो। तपाईँलाई मन नलागेको हुनसक्छ कुनै व्यक्तिहरू होइन भोट हाल्दाखेरि, त्यस्तै राम्रो तपाईँलाई कुन लाग्छ त्यो मान्छेलाई भोट हाल्नै पर्छ भनेर तपाईँले लग्नुपर्छ है त। भोट हाल्न जाने गराउनु पर्छ। तपाईँहरूले भन्नुभयो भने सबै भोट हाल्न जानुहुन्छ है। त्यसै गरी 5 नम्बरमा छ, एउटा नागरिकको हिसाबले तिम्रा कर्तव्यहरू के हुन्। कुनै 4वटा कर्तव्यलाई वाक्यमा लेख भनेको छ। के हुन् तपाईँको? एउटा, चुनावको बेलामा भोट हाल्नु पर्छ होइन। त्यस्तै कतैतिर जाँदाखेरि अथवा कुनै कार्यहरू गर्दाखेरि नियमको पालना गर्नुपर्छ। त्यस्तै मैले मेरो राष्ट्रप्रति अथवा देशप्रति माया गर्छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै मैले देशको कानुन मान्छु होइन, मैले आफ्नो गरेको कामको होइन कर हाम्रो देशलाई तिर्छु अथवा मैले कर तिर्छु भनेर यसरी 5वटा मैले भनिसकेँ। तपाईँले जम्मा 4वटा लेख्नुपर्ने हुन्छ, 4वटा लेख्नु होला। माथि पनि छ यहाँनिर हो, यी सबै के हुन् त, यति तपाईँलाई थाहा छ यी सबै के हुन्, कर्तव्यहरू हुन्। यहाँबाट मिलाएर लेख्नु होला है त वाक्य। त्यस्तै 6 नम्बरमा छ भाइ बहिनीहरू, तल केही समस्याहरू दिएका छन् रे होइन। नागरिक अधिकार र कर्तव्यका आधारमा ठिक र बेठिक छुट्याउ भनेको छ होइन। अब हामीले अधिकार र कर्तव्य त पढिसक्यौँ र यहाँ दिएका वाक्यहरू ठिक छन् कि छैनन्
होइन छुट्याउ भनेको छ, मैले ठिक छ भने ठिक चिन्ह लगाइदिन्छु, बेठिक छ भने बेठिक चिन्ह लगाउँछु है त। ल त्यस्तै क नम्बरमा तपाईँलाई दिएको छ क र ख। कमा तपाईँलाई दिएको रहेछ के दिएको छ ल भन्नुहोस्, खै त पढेको भन्नुपर्छ है। तिमीलाई विद्यालय जान हतार भएको छ अरे। हेर्नुहोस् तपाईँलाई विद्यालय जान हतार भयो होइन, तिमी सार्वजनिक बस चढ्न लागेका छौ तर त्यहाँ हुल छ। तपाईँ के गर्न जानु, विद्यालय जाँदै हुनुहुन्छ होइन, जाँदाखेरि एउटा बस भेट्यो, सार्वजनिक बस, त्यहाँ एकदम प्याक छ, हुलै हुल छ होइन, मान्छेहरूको भिडभाड छ त्यो बसभित्र। तिमी आफूभन्दा अगाडिको व्यक्तिलाई धक्का दिएर होइन, आफूभन्दा अगाडि रहेको मान्छेलाई पुरा धक्का दिएर पेलेर होइन पछाडि पार्छौ र उसको सट्टा तिमी आफू बस चढ्छौ भनेर यहाँ लेखेको छ। यो बेठिक वाक्य हो है त। हेर्नुहोस्, बसमा चढ्ने हाम्रो अधिकार हो तर हामीले कर्तव्य पुरा गर्नुपर्छ। के गर्नुपर्छ, पालो पर्खाउनु पर्यो, नियमको पालना गर्नु पर्यो होइन, अनि मात्र हाम्रो चढ्ने समय आएपछि मात्र हामी चढ्नुपर्छ, एउटा कुरा। र त्यस्तै भाइ बहिनीहरू, हामी विद्यालय जानुपर्ने भन्ने कुरा हामीलाई थाहा नै छ, त्यसैले हामीले त्यो काम के गर्नुपर्ने हो, सुरुमै जानुपर्ने हो है त। हामी धेरै समय ढिला गर्नु भएन, कामहरू छिटो छिटो गरेर समयमा नै विद्यालय जानुपर्छ। त्यो पनि हाम्रो के हो, कर्तव्य हो है त। ढिला जान्छु छिटो जान्छु भनेर हुँदैन है त। त्यस्तै ख नम्बरमा छ सहरमा हुलदङ्गा छ होइन, सहरमा पुरा लडाइँ झगडाहरू भएको छ। मानौँ अहिले चुनावकै बेला भनौँ होइन, अहिले तपाईँले देखिरहनु भएको छ हाम्रो राष्ट्रमा अहिले एमसिसीको विरोधहरू भइरहेको छ होइन। एमसिसी ल्याउनु हुँदैन भनेर त्यहाँ झडपहरू भइरहेको छ, नागरिक र पुलिसहरूप्रति होइन, बिचमा हानाहान भएको छ। त्यस्तै हुलदङ्गा भइरहेको रहेछ। एउटा व्यक्तिले सडकको खम्बाको बत्ती फुटाउन लागिरहेको छ होइन। अब त्यो नारा भइरहेको छ, हुलदङ्गा भइरहेको छ, एउटा व्यक्तिले ट्याक्क ढुङ्गा समातेर सडकको होइन खम्बाको बत्ती फुटाउन लागिरहेको रहेछ। त्यस्तै तिमी उसलाई रोक्छौ र भन्छौ, तपाईँले के गर्नुभयो त, त्यो मान्छेले देख्नुभयो फुटाउन लागेको अनि तपाईँले भन्नुभयो यो सार्वजनिक सम्पत्ति हो तँलाई होइन, अथवा तपाईँ यसलाई फुटाउन पाउनुहुन्न भनेको छ। यो चाहिँ राम्रो कुरा हो है, यो चाहिँ ठिक वाक्य हो, यो हाम्रो अधिकार हो होइन, तपाईँले भन्न पाउने पनि अधिकार हो। र त्यस्तै सडकको बत्ती के हो त, हाम्रो सार्वजनिक सम्पत्ति हो नि त होइन, हाम्रो राष्ट्रको सम्पत्ति हो। हामीले देशलाई माया गर्छौँ, देशको सम्पत्ति भनेको पनि के हो, हाम्रो सम्पत्ति हो होइन। जसरी तपाईँले आफ्नो घरको बत्ती फुटाउँदाखेरि जति पीडा हुन्छ नि, त्यस्तै पीडा यो राष्ट्रको बत्ती फुटाउँदाखेरि, बाटोघाटोको बत्ती फुटाउँदाखेरि पनि हुन पर्यो। अनि बल्ल यसले के जनाउँछ त, यो त राष्ट्रप्रेमी हो भन्ने कुरा जनाउँछ है त। हामीले फुटाउन दिनु हुँदैन है। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, कर्तव्यहरू भनेका के हुन्, के कस्ता छन् होइन, कसरी हामीले पालना गर्नुपर्छ, के कामहरू गर्नुपर्छ भन्ने जस्ता कुराको बारेमा हामीले छलफल गरिसकेका छौँ। र यसरी हामीले यो पाठ 2 सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँले हामीलाई यो नम्बर, ल सबैजनाले टिप्नुहोस्, नम्बर 9849595895 हो। यो नम्बरमा तपाईँले सम्पर्क गरेर होइन आफूले नजानेका कुराहरू हामीलाई सोध्न सक्नुहुन्छ होइन। यो तपाईँले सोध्न सक्नुपर्छ होइन। त्यस्तै अब कर्तव्य पनि पालना गर्नु पर्यो अनि एकचोटि पढेर नबुझ्दाखेरि फेरि पुनः दोहोऱ्याएर भिडियोलाई पढ्नुपर्ने हुन्छ होइन। त्यसै गरी आफ्नो पुस्तकमा के लेखेको छ त्यो पनि पढ्ने के हो, तपाईँको कर्तव्य हो होइन। कर्तव्य त पुरा गर्नु पर्यो होइन। आफ्नो पुस्तकमा के लेखेको रहेछ त्यो पनि तपाईँले पढ्नु होला। र त्यस्तै पढ्दा पढ्दै पनि केही कुरा बुझ्नु भएन पनि 9849595895 फोन गरेर तपाईँहरूले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यो व्हाट्सएप लेखेको छौँ, भाइबर छ, अर्को टेलिग्राम भनेर लेखेको छौँ, यिनीहरू एप्लिकेसनहरू हुन् होइन। यदि तपाईँलाई फोन गर्न अलि अड लाग्छ होइन, अलि नरमाइलो लाग्न सक्छ होइन, सरलाई डाइरेक्ट बोल्न त तपाईँहरू सक्नुहुन्न, मलाई थाहा छ होइन। यी व्हाट्सएप, भाइबर, टेलिग्राममा म्यासेज गरेर पनि तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, नजानेका कुराहरू हामीलाई सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।